म प्रभाकर चौरसिया तपाईहरु माझ उपस्थित भइसकेको छु र म आफ्नो दुई शब्द तपाईहरुको बीचमा सुनाउन गइरहेको छु। यो राष्ट्रप्रतिको प्रेम हाम्रो लागि के हुनुपर्छ, यो राष्ट्रमा युवाहरूको किन आवश्यकता छ र युवाहरूको के भूमिका हुन सक्छ, म त्यो बारेमा जानकारी दिन गइरहेको छु। हाम्रो संस्कृतिले सिकाएको छ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत। सबले सुखी रहौं, सबले निरोग रहौं र सबको स्वास्थ्यको लाभको कामना गर्छौं। हाम्रो संस्कृतिले, हाम्रो परम्पराले, हाम्रो वेदले, हाम्रो धर्मले सिकाएको छ कि सबैलाई यो विश्वलाई एउटा परिवार मान्नुहोस् र परिवारको व्यक्तिको लागि हामी कहिले पनि कुदृष्टिले हेर्दैनौं। त्यसैले हाम्रो संस्कारले भनेको छ वसुधैव कुटुम्बकम, कि यो सारा संसार हाम्रै भाइ बहिनी हो र आफ्नो भाइ बहिनीहरूप्रति वैर भाव देखाउनु हुँदैन। त्यसैले हाम्रो युवा समाजलाई जोड्नको लागि हाम्रो पूर्वजहरूले हाम्रो सम्बन्धलाई राम्रो गहिरो बनाउनका लागि सधैँभरिको लागि सबको कामना गर्नुहोस्, सबले इच्छाएको कामना पूर्ण होस् भनेर हामी सधैँ आग्रह गर्छौं, ईश्वरसँग स्तुति गर्छौं। म भन्न चाहन्छु यो देशका युवाहरूसँग कि तपाईहरु आजको जुन परिस्थिति चलिरहेको छ, आजको जुन संकट चलिरहेको छ, त्योसँग लड्ने प्रयास गर्नुहोस्। गरिबीदेखि बेरोजगारीसँग लड्ने प्रयास गर्नुहोस्। कुकर्महरू भइरहेको छ देशमा, भ्रष्टाचार भइरहेको छ, अत्याचारीहरू दिन प्रतिदिन बढिरहेका छन्। यो हामीहरूको मौनको कारणले यो बढेको। यदि हामी मौन रह्यौं भने यो देशलाई अफगानिस्तान बनाउने षड्यन्त्र यहाँ भइरहेको छ। र म भन्न चाहन्छु, अवगत गराउन चाहन्छु यहाँका मेयर, उपमेयर तथा यो देशका प्रधानमन्त्री, राष्ट्रपतिहरूसम्म पनि पुर्याउन चाहन्छु कि कुनै पनि देशका ऋण भनेको ब्याकबोन भनेको युवा हो र युवा प्रति यदि हामी सजग भएनौँ भने युवालाई बढाउने यदि रोजगारको कार्यक्रम होस् या जुनसुकै तरिकाबाट युवालाई अगाडि बढाउने अवसर दिइएन भने कुनै पनि देशको स्थिति सुध्रन सक्दैन। हाम्रो देश नेपाल सानो छ, तर सानो भएर पनि कयौं देशहरू विश्वमा छन् जो आत्मनिर्भर बनेका छन्, अरूको भरमा टिकाउ छैनन्, अरूको भरमा चल्ने छैनन्। हामीहरूसँग पनि त्यस्तो धेरै अवसर छ जुन हामी यो देशलाई विकास गर्नका लागि, देशलाई अगाडि बढाउनका लागि हामी हरेक कुरामा आत्मनिर्भर बन्न सक्छौं। तर त्यसको लागि हामीहरूलाई जुन जरुरी छ त्यसको पुँजीको अभाव छ, त्यो पुँजीको पूरा गरिदिनु पर्यो। हामीहरूलाई जुन आर्थिक बजेट चाहिएको छ त्यसलाई पूरा गरिदिनु पर्यो। र सरकार समक्षमा यो प्रस्ताव राख्न चाहन्छु कि हरेक युवाले अनिवार्य रूपमा यो देश रक्षाको लागि आर्मीको ट्रेनिङ पनि लिनुपर्छ। यो देशमा घटित हुने जुनसुकै सम्भाव्य घटनाहरू या दैविक प्रकोप जुन भइरहन्छ त्यसमा आफ्नो योगदान दिनका लागि युवालाई प्रेरित गर्नुपर्छ। हाम्रो देशमा द्वन्द्व हुन्छ, मधेसी र पहाडीको द्वन्द्व हुन्छ, टोपी र धोतीको विभेद हुन्छ र यो विभेद यदि मेटिएन भने देशमा आर्थिक संकट पैदा हुन्छ। यो देशमा आफ्नै जुन माहौल बनिरहेको छ, यही देशभित्र गृह युद्ध पनि हुन सक्छ र त्यस्तो युद्धहरू हामी हुन दिँदैनौँ। र हाम्रो चाहना छ कि हाम्रै भाइहरू आफूमा कुनै संकट गरेर र आफ्नो देशलाई संकटमा पार्ने यस्तो स्थिति परिस्थिति नल्याऊ। र म भन्न चाहन्छु कि हाम्रो देशका युवाहरू आफैमा नलडोस्। आफ्नो सिमानाका हरेक जिल्लाका युवाहरू आफ्नो सीमाको रक्षा आफै गर्नुहोस्। भारत हाम्रो पडोसी मुल्क हो, चाइना हाम्रो पडोसी मुल्क हो। यसको मतलब यो होइन कि सीमा मिचेर हाम्रो देशमा उसले आएर कब्जा गरोस्। चाहे उत्तर, दक्षिण, पूर्व, पश्चिम जहाँसुकैको हाम्रो किल्लामा बस्नु उसले नेपाली हुनुहुन्छ, नेपाली सैनिक हुनुहुन्छ। तपाईँ तयार रहनुहोस्, डराउनु पर्ने कुरा छैन। न हामी कहिले झुकेका छौँ, न आज झुक्नेछौँ। हामी स्वतन्त्र नेपाली। अंग्रेजहरूले विश्वका कयौं राष्ट्रमा कब्जा गरे तर हाम्रो देश कहिले गुलाम भएन र आज पनि हुन सक्दैन। हामी नेपालीहरू हरेक स्थितिमा लड्न तयार छौँ। नेपालीको वीरता, नेपालीको शान हामीले विश्व सामु चिनाएका छौँ। त्यसैले डराउनु पर्ने, हताश हुनुपर्ने वा विश्व संकटबाट जुझ्न हामी सक्दैन भनेर कमजोरीपन नहेराउनु होला। हामी हरेक क्षणमा, हरेक पलमा तपाईका साथ छौँ। चाहे प्राकृतिक विद्यार्थी परिषद होस्, हिन्दू विश्व परिषद होस्, चाहे जुनसुकै राष्ट्रवादी तागतका युवाहरू छन्, युवाहरूलाई प्रेरित गर्ने, युवाहरूलाई देशको लागि मरिमेट्ने, देशको लागि सजग बनाउने जुनसुकै हाम्रो राष्ट्रवादी संस्कार
उब्जाउने संस्था छन्। म त्यो सबसँग भन्न चाहन्छु, तपाईहरू देशमा सकारात्मक विचारधाराको उत्पत्ति गराउनुहोस्, तपाईहरू राष्ट्रका युवाहरूलाई जागृत गराउनुहोस् र हामी राष्ट्रप्रतिका यो भावनालाई जगाएर हामी देश प्रेममा अखण्ड राष्ट्रको सपना लिएर अगाडि बढ्नेछौँ र हरेक युवामा देशप्रतिको आफ्नो भूमिका, कर्तव्यनिष्ठता र इमान्दारिता हुनुपर्छ। यतिकै भन्दै म प्रभाकर चौरसिया बिदा हुन्छु। नमस्ते। नेपाल आमाको जय।